number of vectors equally inclined with the axis से infinitely mean किन भन्दाखेरि vector त मानौ यो vector equally inclined छ भने यो vector equally inclined with the axis छ भने यो पनि हो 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 vector different कुन बेलामा हुन्छ magnitude र direction different भयो भने direction चाहिँ चावडा मात्रै हुने भयो अथवा हैन equally inclined हुँदा direction चाहिँ चावडा मात्रै हुने भयो तर magnitude त थुप्रै हुन सक्छ त्यही भएर vector can be infinitely big यति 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 जति पनि हुने भयो हामीले अस्तिको क्लासमा के गरे रहेछौं त अस्तिको क्लासमा भने डिस्टेन्स बिट्विन टु प्यारलल लाइन्स को थियरी हेरे रहेछौं अब एउटा प्रब्लम हेर्दियो भने हाम्रो काम बन्ने भयो ल त द डिस्टेन्स बिट्विन the parallel planes the distance between the parallel planes भन्दा दुईटा planes लियौ त x minus 2y plus 3z plus 5 equals to 0 and minus 2x plus 4y minus 6z plus 7 equals to 0 is भनेर सोध्यो हाम्रो क्वेशन यो रहेछ अब मैले दुईटा तरिका तिमीहरुलाई सिकाथे एउटा तरिका त के छ भन्दा find any point on this plane and find the distance of that point from this plane यो प्लेन को कुनै एउटा पोइन्ट पत्ता लगाउने र त्यसको डिस्टेन्स योसँग पत्ता लगाउने त्यसो भए अब मैले के भनेको थिए भन्दा x र y को भ्यालु 0 राखेको थिए z को भ्यालु -5/3 आउँछ त्यसो गरे पनि हो x को कोएफिसिएन्ट 1 भएको हुनाले यसलाई सुरक्षित राखौं y र z लाई 0 राख्दियौ त्यसले y र z लाई 0 राख्दियौ भने x को भ्यालु -5 आयो x को भ्यालु -5 आयो कुन बेलामा y र z लाई 0 राख्दा if you put this point on this plane it is satisfied so this is a point on the plane now the required distance is the distance of this point from this plane therefore the distance equals to now by therefore its distance गरे पनि भयो from the second plane is अब यो लहर यहाँ राख्दाखेरि -10 + 10 भयो अगाडि प्लस र माइनस होला 10 त्यसपछि 0 अनि -0 plus 7 divided by square root of -2 squared is 4 4 squared is 16 -6 squared is 36 ठ्याक्कै distance of a point from the plane बाबु y र z को भ्यालु यहाँ 0 र यहाँ 0 राख्दा x को भ्यालु -5 आको किन बुझेन मैले बुझिन कुनै दुईटाको भ्यालु 0 राख्दियौ अर्कोको भ्यालु आइहाल्छ सकिहाल्यो so this equals to 40 56 so it is 17 by root 56 so that equals to 17 by 56 भनेको 4 times 14 so 2 root 14 यति आन्सर यो एउटा तरिका भयो अब दोस्रो तरिका you rewrite this equation making the same coefficient कि यसलाई -2 ले मल्टिप्लाई गर कि यसलाई -half ले मल्टिप्लाई गर र कोएफिसिएन्ट एउटै बनाऊ the planes are के छ त पहिलो प्लेन यतिकै राखौं
x minus 2y plus 3z plus 5 equal to 0 र दोस्रो प्लेन राखौं x minus 2y plus 3z कसरी आयो minus half ले मल्टिप्लाई गर्दा अथवा minus 1 minus 2 ले डिवाइड गर्दा 7 होला नि अब मैले के भनेको थिएँ अस्तिको क्लासमा xyz को कोएफिसिएन्ट सेम छ भने यु क्यान युज द सर्ट फर्मुला d minus d dash by square root of a square plus b square plus c square. So the distance is d minus d dash 5 minus minus 7 by 2 divided by square root of a square plus b square plus c square. So it is 1 plus 4 plus 9. Now this comes out to be 10 plus 7. 17 by 2 goes in the denominator. 5, 9, 14. त्यही आन्सर आयो अर्को त आउनै भएन हैन त्यसरी हामी जुन मजा लाग्छ त्यो तरिकाले गर्दा हुन्छ अब लागौं हामी एंगल बिट्विन टु प्लेन्स तिर एंगल बिट्विन टु प्लेन्स दुईटा प्लेनहरु बीचको एंगल व स्पेसमा दुईटा प्लेन्सहरु छन् स्पेसमा दुईटा प्लेन्सहरु छन् कहीं कतै अब त्यसो हो भने यो दुईटा प्लेनहरु बीचको एंगल चाहियो भने बोर्डरलाई हेर अनि बोर्डरलाई हेरेर बीचबाट एउटा लाइन ड्रा गर्दै जाऊ प्यारलल लाइन यसरी बीचबाट एउटा प्यारलल लाइन ड्रा गर्दै जाऊ त्यो प्लेन सिद्धियो अर्को प्लेन सुरु भयो फेरि अर्को प्लेनको पनि बोर्डरलाई हेरेर बीचबाट लाइन ड्रा गर्दै जाऊ अब त्यो दुईटा बीचको एंगल थीटा भनेको यही एंगल थीटा भयो दुईटा प्लेन बीचको एंगल थीटा भनेको यही एंगल थीटा अब यो दुईटा प्लेन बीचको एंगल यताबाट नाप्दा थीटा छ भने यताबाट नाप्दा त पाई माइनस थीटा हुन्छ यता थीटा भयो भने यतापटि त पाई माइनस थीटा भइरा हुन्छ त्यसपछि हाम्रो मानौ यो प्लेन तल गयो भने पनि अथवा यो प्लेन माथि गयो भने पनि यो एंगल चाहिँ कति भयो हाम्रो पाई माइनस थीटा तर हामीले यो एंगल थीटा मेजर गर्दा जसरी बीचबाट लाइन तान्यौ रेक्टेंगुलर प्लेन नै हो भने त किन बीचबाट लाइन तान्न पर्यो र यही एंगल भन्ने नापे पनि त भने हैन दिस एंगल भनेर यही एंगल नापे पनि त तर प्लेन सधैं रेक्टेंगुलर शेपमा हुन्छ भन्ने छैन इट मे बी सर्कुलर अर समथिङ एल्स यो सर्कुलर पनि हुन सक्छ या प्लेन को बोर्डरै फेला नपर्न पनि सक्छ जब प्लेन अरु शेपको हुन्छ या बोर्डरै फेला पर्दैन बीचबाट एप्रोप्रिएट लाइन ड्रा गर्ने भनेको सजिलो कुरा होइन त्यसपछि हामी के गर्छौं त भन्दाखेरि यो प्लेनको नर्मल ड्रा गर्छौं यो प्लेनको पनि नर्मल ड्रा गर्छौं दुईटै प्लेनको नर्मल ड्रा गर्छौं 90 डिग्री थीटा भएपछि यो एंगल कति भयो हाम्रो पाई माइनस थीटा भयो त्यसपछि यो एंगल चाहिँ कति आयो हाम्रो थीटा नाउ द एंगल बिट्विन टु प्लेन्स be it theta or pi minus theta that equals to the angle between their normals so angle between two planes is always regarded as the angle between their normals so angle between two planes is considered as the angle between their normals यति हुन्छ मानौ यो पहिलो प्लेनको इक्वेसन अब जुनलाई पहिलो माने पनि भयो र यो रहेछ a1x plus b1y plus c1z plus d1 equal to 0
त्यस्तै दोस्रो प्लेनको इक्वेसन रहेछ a2x plus b2y plus c2z plus d2 equal to 0. पहिलो प्लेनको इक्वेसन a1x plus b1y plus c1z plus d1 equal to 0 र दोस्रो प्लेनको इक्वेसन रहेछ a2x plus b2y plus c2z plus d2 equal to 0. हेर त छेकिरा रहेछ ल त्यसो हो भने प्लेनको इक्वेसनमा आएका x y र z का कोएफिसिएन्ट्सहरु भने के हुन् रे दे आर द डाइरेक्सन रेशियोज अफ द नर्मल टु द प्लेन त्यसपछि यो प्लेनको डाइरेक्सन रेशियोज रहेछ कति त a1 b1 c1 र यो प्लेनको डाइरेक्सन रेशियोज रहेछ a2 b2 c2 यो लाइनको नर्मलको त्यो दुईटा प्लेनका नर्मल्सका डाइरेक्सन रेशियोजहरु थाहा भयो इन फ्याक्ट वी आर फाइन्डिङ आउट दिस एंगल थीटा but this angle theta is equal to this angle theta which is nothing but the angle between two lines. If you know the direction ratios of two lines, finding out the angle between them is not a big deal because you know the formula. Use that formula. Then cosine of the angle theta is plus or minus a1 a2 plus b1 b2 plus c1 c2 divided by square root of a1 squared plus b1 squared plus c1 squared times square root of a2 squared plus b2 squared plus c2 squared. In this way, we get the expression for cos theta. And like cos theta ko lagi yo expression hai a1 a2 plus b1 b2 plus c1 c2 divided by this and that. Sin theta को पनि एक्सप्रेसन त्यही हो त्यही भन्नाले यही हैन कि उता एंगल बिट्विन टु लाइन्स को जति हो त्यति नै हो sin theta is also the same as we had in case of two lines a1 b2 minus a2 b1 whole squared plus b1 c2 minus b2 c1 whole squared plus c1 a2 minus c2 a1 whole square divided by square root of a1 squared plus b1 squared plus c1 squared times square root of a2 squared plus b2 squared plus c2 squared. उता जस्तो हो यता पनि यस्तै अब हामी कन्डिसनलाई हेरौं त्यसो भए condition of perpendicularity condition of perpendicularity दुईटा प्लेन्सहरु एकापसमा परपेन्डिकुलर हुनलाई if two planes are at right angles if the planes are at right angles then the normals to the planes are also right angles. प्लेनहरुका नर्मल्सहरु पनि एकापसमा के हुन्छन् राइट एंगल हुन्छन् भनेपछि हाम्रो कन्डिसन यसको a1 b1 c1 यसको a2 b2 c2 थियो भने त्यही हुने भयो a1 a2 plus b1 b2 plus c1 c2 equal to 0 the same condition as we had in case of the perpendicularity for two lines. त्यस्तै condition of parallelism हेरौं
यदि दुईटा प्लेन्सहरू एकापसमा प्यारलल छन् भने नर्मल्स टु द प्लेन पनि के हुन्छन् एकापसमा प्यारलल हुन्छन् सो द कन्डिसन विल बी a1 by a2 equals to b1 by b2 that equals to c1 by c2. If you want to make the condition of parallelism different from the condition of coincidence, parallel भनेको parallel नै हो, coincident होइन, parallel नै हो भनेर छुट्याउन चाहन्छौ भने you can augment not equal to d1 by d2. This is not equal to d1 by d2. So that you can write one more condition for coincidence. Any condition of coincidence लेख्न सक्छौं. If two planes are coincident, like this, then everything will be in proportion. a1 by a2 that equals to b1 by b2, that also equals to c1 by c2, and that also equals to d1 by d2. सबै चीज proportion now. अब हेरौं हामी angle between a line and a plane. Angle between a line and a plane. एउटा लाइन र एउटा प्लेन बीचको एंगल हेरौं. एउटा लाइन र एउटा प्लेन बीचको एंगल हेरौं. ल हामीसँग एउटा प्लेन छ बोर्ड र एउटा लाइन छ बोर्ड मार्कर. यो बोर्ड र बोर्ड मार्कर बीचको एंगल चाहियो भने कताबाट मेजर गर्ने त? यताबाट नाप्दा छुट्टै एंगल, यताबाट छुट्टै, यताबाट छुट्टै, यताबाट छुट्टै, फरक फरक एंगल आउने हो. हामी सबैको सहमति चाहियो एउटै एंगलमा. तिमीले पक्का पनि स्क्रिनमा यो बोर्ड मार्करको छाया अन द बोर्ड देखा होला. यो बोर्ड मार्करको श्याडो अन द बोर्ड देखा छ होला. हो त्यही छाया, यो बोर्ड मार्कर र यसको छाया बीचको जुन एंगल छ नि त्यो नै रिक्वायर्ड एंगल हो. नाउ दिस इज द रिक्वायर्ड एंगल. त्यही भन्न खोजेको. The angle between a line and a plane is considered as the angle made by the line, angle between the line and the projection of its segment. The angle between the line and the projection of its segment on the plane. It is the angle between the line and the projection of its segment on the plane.
जस्तो हेर त कस्तो एंगल हो यहाँ देख्छौ तिमीहरूले म अझै चित्र बनाउँछु एउटा प्लेन रहेछ अरे स्पेसमा मानौ यो प्लेनको इक्वेसन चाहिँ ax plus by plus cz plus d equal to 0 भयो यो प्लेनको इक्वेसन ax plus by plus cz plus d equal to 0 भयो र एउटा लाइन छ रे यहाँ र त्यो लाइनको चाहिँ डिरेक्सन रेशियोज दिएछ जुन लाइन र प्लेन बीचको एंगल चाहिएको हो लाइनको चाहिँ हामीलाई डिरेक्सन रेशियोज दिएछ रे ल है फेरि कन्फ्युज नहुने एलिमेन्ट दिएछ भनेर कोसाइन भन्ने सोचौला होइन एलिमेन्ट भए पनि त्यो के हो रेशियोज हो र प्लेनको चाहिँ के दिइराछ इक्वेसन दिइराछ रे त्यसो हो भने अब यो लाइन त इन्डेफिनिटली गइराछ अब यसको त प्रोजेक्सन हुँदैन त्यही भएर यसको एक टुक्रा चाहियो हामीलाई त्यसो भए यो टुक्रा अब यहाँबाट सुरु भएर यहाँसम्म जाउँ हामी कुनै एक टुक्रा लियौ लाइनको त्यसो भए यो लाइन सेगमेन्टको प्रोजेक्सन अन द प्लेन के हो त यो पोइन्ट त प्लेनमै टाँसिया छ त्यसपछि यसको प्रोजेक्सन यही भयो तर यो लाइनको प्रोजेक्सन यो पोइन्टको प्रोजेक्सनलाई वी ड्रप द परपेन्डिकुलर त्यसो हो भने यो फुटहरु बीचको डिस्टेन्स नै हाम्रो के हो त प्रोजेक्सन हो नाउ दिस लाइन सेगमेन्ट इज द प्रोजेक्सन यो तलको लाइन चाहिँ हाम्रो के भयो प्रोजेक्सन यो लाइन सेगमेन्टको प्रोजेक्सन अन द प्लेन चाहिँ हाम्रो कति भयो यति अब हामीलाई कुन एंगल चाहियो त यो एंगल चाहियो थीटा दिस एंगल थीटा चाहियो त्यही हो एंगल बिट्विन द लाइन एन्ड द प्लेन इज this angle theta which is the angle between the line and the projection of its segment on the plane यो line segment को projection on the plane यो line भयो यो र यो बीचको angle नै हाम्रो required angle अब के छ त भन्दाखेरि यो प्लेनको इक्वेसन दिने देख्ने बित्तिकै यसको डाइरेक्सन रेशियोज कति भयो एबीसी भयो प्लेनको इक्वेसनमा आएको xyz का कोएफिसिएन्ट्सहरु भनेको के हुन्छ त्यो प्लेनको नर्मलको डाइरेक्सन रेशियोज हो वी डोन्ट नो हाउ टु फाइन्ड दिस एंगल थीटा बट वी नो हाउ टु फाइन्ड दिस एंगल यो एंगल यो 90 डिग्री यो थीटा भएपछि यो एंगल कति हो त 90 डिग्री माइनस थीटा हो π/2 माइनस थीटा हो अब हेर न यो एंगल कसरी निकाल्ने थीटा हामीलाई थाहा छैन बरु यो एंगल π/2 माइनस थीटा बनाउने आर्म्सहरुको चाहिँ डाइरेक्सन रेशियोज थाहा छ सो वी क्यानट राइट द एक्सप्रेसन फर दिस एंगल थीटा हाउएभर वी क्यान राइट दैट फर द एंगल π/2 माइनस थीटा लेट्स राइट डाउन सो इट इज cosine of π/2 minus theta cosine of π/2 minus theta cosine of π/2 minus theta equals to plus or minus क्या हुने भयो त a1 a2 plus b1 b2 plus c1 c2 भने जस्तो al plus bm plus cn divided by square root of a square plus b square plus c square times square root of L square plus M square plus N square. Now cosine of π/2 minus theta is simply the sine theta. त्यसपछि यो भनेको कति आउँदो रहेछ sin theta आउँदो रहेछ Look, we have the same formula for line and plane. And we have quite analogous formula
उस्तै फर्मुला देखियो for line and plane. But this used to be in cos theta. They used to be in cos theta. But this is in sin theta. फरक त्यति हो. लाग्पा, yes, you can do it. एलिमेन्टको सट्टामा PQR गरे पनि हुन्छ. AP plus BQ plus CR by P square plus Q square plus R square. फेरि मल्टिपल चोइस क्वेसन पढाउनु पर्ने मान्छेले नोटेसनमा झुकिनु हुँदैन. U भनेको फाइनल भेलोसिटी, V भनेको इनिशियल भेलोसिटी, T भनेको एक्सेलरेसन, S भनेको टाइम टेकन हो. जे भए पनि A भनेको डिस्टेन्स कभर्ड, जे भए पनि फर्मुला जान्न पर्छ. त्यो रुटिन टाइपको फर्मुला. अनि मैले के भने एलिमेन्ट डोन्ट बी कन्फ्युज्ड. एलिमेन्ट भनेको डिसीज भइदिए भए यो 1 आउँथ्यो. डीआर सो त्यही भएर 1 हुँदैन. नट नेसेसरी. 1 हुन जरुरी छैन कुशल. Now, what is the condition of perpendicularity? Condition of perpendicularity. यो अभिषेकले मैले क्लासमा गर्दिसकेको प्रब्लम सोधिराखेको छ है. कन्डिसन अफ परपेन्डिकुलारिटी के हो त? अब यो लाइन चाहिँ यो प्लेनसँग परपेन्डिकुलर भइदियो भने त यो दुईटा लाइन त के हुन्छ? प्यारलल हुन्छ. यो त्यही प्लेन छ. अब यो लाइन चाहिँ परपेन्डिकुलर भइदियो रे. भइदियो भने यो नर्मलसँग के हुने भयो? यो परपेन्डिकुलर लाइन त प्यारलल हुने भयो. यसको डाइरेक्सन रेशियोज एलिमेन्ट छ, यसको त एबीसी छ. So they are parallel. That means A by L that equals to B by M that equals to C by M. A by L equals to B by M equals to C by N. Yes, element चाहिँ direction ratios हो. मैले भनिसकेको छु यहाँ. B as element. अब condition of parallelism हेरौँ. यो भनेको यहीको कन्टिन्युड हो क्या. यो पनि त्यहाँ छ, यो पनि त्यहाँ छ भने. अब यो लाइन चाहिँ प्यारलल भइदियो भने प्लेनसँग, गिवन प्लेन र गिवन लाइन एक आपसमा प्यारलल छन् भने त्यो नर्मल र लाइन के हुने भयो? परपेन्डिकुलर हुने भयो. त्यसो हो भने के हुन्छ? कन्डिसन अफ प्यारलिजम चाहिँ AL plus BM plus CN equal to 0 हुन्छ. कोइन्सिडेन्स भन्ने हुँदैन बाबु आगमन. बरु कन्डिसन दैट द प्लेन्स कन्टेन द लाइन चाहिँ हुन्छ. फेरि प्लेनले लाइन कन्टेन गर्ने कन्डिसन चाहिँ हुन सक्छ. त्यो भनेको चाहिँ एउटा यही हो. अर्को चाहिँ के हो? लाइनको एउटा पोइन्ट चाहिँ प्लेनलाई सेटिस्फाई गर्नुपर्छ हैन. थप कन्डिसन पनि हुन्छ. अहिले हामीलाई चाहिँदैन. के बुझ्यौ त भन्दा लाइन लाइन र प्लेन प्लेनको कन्डिसन के रे फर्मुला पनि एउटै, कन्डिसन पनि एउटै थियो. तर लाइन र प्लेनको चाहिँ उस्तै फर्मुला छ. उता साइन कस थीटामा हुन्थ्यो, यता साइन थीटामा. र उताको परपेन्डिकुलारिटी जस्तो यता प्यारललिजम, र उताको प्यारललिजम जस्तो यता परपेन्डिकुलारिटी. जस्ट रोल इन्टरचेन्ज गर्छ.
अब हामीले नर्मल किन ड्र गरेको त भन्दा यो एंगल को निकाल्न सकिने रहेछ त्यही भएर जस्तै एउटा प्रब्लम हेरौँ यहीसँग रिलेटेड the angle between the z-axis and the plane x minus y plus z equal to 99 is simple question लिएर सुरु गरे हामीले the angle between the z-axis and the plane this is कति भनेर सोध्यो हामीले के जान्यौ त भन्दा एंगल बिट्विन द लाइन एन्ड प्लेन जान्नको लागि लाइन को डाइरेक्सन रेशियोज जेड एक्सिस को डाइरेक्सन रेशियोज के हो त त्यसो भए 005 00 minus 2 00 100 जति लेखे पनि हुन्छ 001 लेखे पनि फरक पर्दैन because all direction cosines are direction ratios त्यस्तै यो प्लेन को एबीसी कति जस्तो हेर त यहाँ हाम्रो यो sin थीटा को एक्सप्रेसन मा युज भएको एबीसी चाहिँ प्लेन का xyz को कोएफिसिएन्ट अनि एलिमेन्ट चाहिँ लाइन को डाइरेक्सन रेशियोज भयो भने एक्सप्रेसन आउँदो रहेछ त्यही भएर यो प्लेन को एबीसी भने जस्तो के छ त 1 minus 1 and 1 छ अब त्यसको यो फर्मुला युज गर्देऊ त हामीलाई एउटा लाइन र प्लेन बीचको एंगल चाहिरहेको छ त्यसपछि sin थीटा युज हुने भयो sin थीटा इक्वल्स टु प्लस or माइनस al 1 times 0 plus bm minus 1 times 0 plus cn 1 times 1 divided by square root of this square plus this square plus this square times u square plus u square plus u square. Now this is sin theta. So this comes out to be माथि कति आयो 1 by तल root. So theta comes out to be sin minus 1. 005 00 100 जति माने पनि हुन्छ अनि यहाँ यसलाई 5 माने भए तलबाट पनि 5 आउँथ्यो यहाँ पनि 5 आउँथ्यो हैन त 1 times 5 हुन्छ 5 5 काटियो केही पुरै फरकै पर्दैन angle between the pair of planes. The angle between the pair of planes x squared minus zx plus 9x equal to 0 is एउटा मात्रै एंगल भए पुग्छ बाबु दुईटै एंगल छ किन 30 डिग्री बनाउनु र 150 डिग्री बनाउनु एउटै कुरा हो फेरि sin थीटा मा
यो जसरी हुन्छ यसलाई पोजिटिभ बनाउन भन्दा प्लस र माइनस लिएको पोजिटिभ आएको भएर प्लस लियो यदि यो माइनस आएको भए यहाँ माइनस लिएर प्लस बनाउँछ वास्तवमा पेयर अफ प्लेन्स तिम्रो कोर्समा छैन अप्सन पनि दिउँ न ए π/2 b π/3 c π/4 d π/6 सौरभले नौरा सरलाई चिन्छ क्या हो नौरा सरको स्वरै चिन्यो ल हेर यो चाहिँ के छ भन्दा वास्तवमा हाम्रो अब समस्या त्यही छ त नि बाहिर यहाँ अलिकति रिनोभेसनको काम हुँदैछ ल मैले हल्ला नहुने व्यवस्था गर्दैछु एकैछिनमा यो प्लेन यो पेयर अफ प्लेन्स हो मैले के भन्दै थिएँ पेयर अफ प्लेन्स हाम्रो कोर्समा छैन कोर्समा नभएपछि नसोधे पनि हुने हो तर पेयर अफ लाइन्सबाट इन्स्पायर भएर हाम्रा टाठा विद्यार्थीहरूले पेयर अफ प्लेन्स पनि गर्न सक्छन् भनेर सोध्न सक्छ वास्तवमा हाम्रो पिए को किताबमा पनि छ भयंकरका फर्मुलाहरू म भन्छु ती फर्मुलाहरू पढ्नु पर्दैन किन 12 क्लासको कोर्समा नभएका कुराहरू हामीलाई सोध्न हुँदैन until and unless specified तर यतिको सोध्यो भने चाहिँ माइन्ड नगर्ने के छ त यसमा हेर त बाइ इन्स्पेक्सन इट इज फ्याक्टराइजेबल x कमन आयो भने के हुन्छ x minus z plus 9 equal to 0 हुन्छ हामीले के गर्दियौ x कमन लिदियौ the product of two numbers equal to 0 what does that imply either of them is 0 x equal to 0 or x minus z plus 9 equal to 0 अब यसरी दुईटा प्लेन बीचको एंगल त हाम्रो कोर्समा छ यो पनि एउटा प्लेन हो यो पनि एउटा प्लेन हो दुईटा प्लेन बीचको एंगल त हाम्रो कोर्समा छ यति फ्याक्टराइज गर्ने चाहिँ हाम्रो कोर्समा छैन भन्न मिल्यो त मिलेन यतिको सोध्यो भने माइन्ड नगर्ने दुईटा प्लेन बीचको एंगलको फर्मुला त हामीलाई थाहा छ a1 a2 plus b1 b2 plus c1 c2 by square root of डिनोमिनेटर थाहा छ तिमीलाई यो प्लेनको एबीसी के छ 100 छ यो प्लेनको एबीसी कति छ 10 minus 1 छ यो कुरा त पक्कै बुझ्यौ यो प्लेनमा एबीसी भनेको 100 यो प्लेनमा एबीसी भनेको 10 minus 1 बाबु एभ्री फर्स्ट डिग्री इक्वेसन इज अ प्लेन उत्सव x equal to 0 भनेको yz प्लेन भनेर पढेको हैन त्यस्तो अगाडि प्लेनको फर्स्ट क्लास के रे कोअर्डिनेसन स्पेसको फर्स्ट क्लासमै x equal to 0 भनेको yz प्लेन भनेर पढेको हामीले यो इक्वेसन र यो इक्वेसनलाई ax plus by plus cz plus d equal to 0 सँग कम्पेयर गर्ने हो भने यो इक्वेसनलाई योसँग कम्पेयर गर्दा एबीसी को भ्यालु 100 आउँछ
यसलाई योसँग कम्पेयर गर्ने हो भने एबिसी को भ्यालु 10 - 1 आउँछ भनेको। नाउ द कोसाइन अफ द एंगल थीटा इज प्लस और माइनस के होने भयो a1 a2 1 times 1 plus b1 b2 0 times 0 plus c1 c2 0 times minus 1 divided by square root of 1 squared plus 0 squared plus 0 squared times square root of 1 squared plus 0 squared plus minus 1 whole squared. अनि फेरि त्यो त मिल्छ बाबु a1 a2 b1 b2 र c1 c2 x स्क्वायर y स्क्वायर र z स्क्वायर कोएफिसिएन्टलाई त मिल्छ तर तल फेरि सेपरेटली चाहियो त्यहाँ फेरि अर्को ल्याग्रेन्ज आइडेन्टिटी चाहिन्छ गौतम तिमीले गरेको कुरा त एकदम ठिक हो माथिको लागि तलको लागि आखिर सेपरेट चाहिहाल्यो त्यही भएर हामीले सेपरेट लिएको बाबु यो इक्वेसनलाई योसँग कम्पेयर गर न x x x को कोएफिसिएन्ट a x को कोएफिसिएन्ट 1 y छैन y को कोएफिसिएन्ट 0 z छैन z को कोएफिसिएन्ट c त्यही भएर c को ठाउँमा 0 x को ठाउँमा a x को ठाउँमा a को ठाउँमा 1 b को ठाउँमा 0 c को ठाउँमा -1 d जेसुकै होस् चाहिँदैन मिथुन साइन कि कस बाबु सन्देश मैले कति चोटी भनौं लाइन लाइन र प्लेन प्लेन को कस लाइन र प्लेन को साइन के रे लाइन र प्लेन को साइन यो पनि प्लेन हो यो पनि प्लेन हो त्यही भएर कस यो यसको बारेमा कुरा गर्छौं यस अग्रिम यु आर राइट and we will talk about this in detail after a few minutes or maybe tomorrow. अब यो कति आयो that equals to माथि 1 भयो तल √2 आयो cos theta 1/√2 हुन्छ भने थीटा के हुन्छ π/4 हुन्छ 45 डिग्री हुन्छ हामीसँग अब के छ त भने प्लेनलाई चाहिने थियरीहरु फ्याक्ट एन्ड फर्मुलाहरु सबै गरेर भ्यायौं बीचमा फाटफुट्ट एक दुईवटा प्रब्लम पनि गर्यौं हामीले ल प्लेन सिद्धियो भनेर छोड्न पनि मिल्छ अथवा 4 दिन अझै प्रब्लमहरु टन्न गरेर बस्न पनि मिल्छ इट डिपेन्ड्स अब हामी बडीमा अर्को एउटा क्लास लिउँला प्लेनलाई प्रब्लम्सहरु गरेर अब के गर्ने त भन्दाखेरि मानौ मैले के भने प्लेनलाई चाहिने फ्याक्ट एन्ड फर्मुलाहरु सबै मैले डिस्कस गरेर भ्याए भने के थाहा कुनै छुट्या छ कि मैले छुट्या रहेछ भने म सुरक्षित हुनलाई के भन्छु सबै भ्यायौं कथम कदाचित केही छुट्या रहेछ भने लाइनमा जस्तै हो जेड थप गर यति भन्दै चाहिँ के भयो म सुरक्षित भए मानौ एक्जाममा एउटा क्वेशन सोध्यो प्लेनको मैले डिस्कसै नगरेको अनि मैले तिमीलाई नचिने पनि तिमीले मलाई त चिन्छौ मैले अहिले फिजिकल क्लास भए अनुहार देख्न पाउँथे तिमीहरुलाई चिन्थे तर तिमीहरुले त मेरो बेला बेलामा हैन मेरो थोत्रो अनुहार देखिराछौ तिमीहरुले त्यसो भए अनि मलाई बाटोमा भेटेर सर तपाईले त यो पढाउनु भएन हामीलाई त जाँचमा सोध्यो भन्यो भने मैले उल्टै कम्प्लेन गर्न पाएँ ल मैले भनेको थिएँ नि त तिमीलाई लाइनमा जस्तै हो यति सजिलो पनि गरेनौ भन्न पाएँ म ढुक्क भएँ अब सुरक्षित भएँ जस्तो तिमीलाई दुईटा लाइनहरु बीचको बाइसेक्टर दुईटा बाइसेक्टरको फर्मुला जसरी थाहा थियो त्यसैगरी दुईटा प्लेन्सहरु बीचको एंगललाई बाइसेक्ट गर्ने पनि दुईटा प्लेनहरु हुन्छ त्यो दुईटा प्लेनको इक्वेसन चाहियो भने पनि गर्ने तरिका त्यही हो
a1x plus b1y plus c1z plus d1 by square root of a1 square plus b1 square plus c1 square equal to plus or minus a2x plus b2y plus c2z plus d2 by square root of a2 square plus b2 square plus c2 square प्लस साइन लियो एउटा बाइसेक्टर आउँछ माइनस साइन लियो अर्को बाइसेक्टर एक्युट एंगलको बाइसेक्टर ओरिजिन कन्टेन गर्ने बाइसेक्टर सबै त्यही हो अर्को सम्झे भयो जसरी टु साइड्स अफ अ लाइन हो त्यसैगरी टु साइड्स अफ अ प्लेन पनि त्यही हो जस्तो यो प्लेनको इक्वेसन क्या छ ax plus by plus cz plus d equal to 0 को फर्ममा त्यही होला x minus 3y plus 4z minus 7 equal to 0 त्यही होला नि कुनै पनि पोइन्टको कोअर्डिनेट दाछ त्यो पोइन्टको कोअर्डिनेट लएर लेफ्ट ह्यान्ड साइडमा लएर राख्दाखेरि कोलिनियर कम्बिनेसनले 0 दियो भने के बुझ्छौं त्यो पोइन्ट त्यो प्लेनमा पर्छ भनेर बुझ्छौं 0 दिएन भने के हुन्छ पर्दैन भनेर बुझ्छौं 0 नदिने भने के त बाइ ल अफ ट्रिकोटोमी कुनै पनि नम्बर कि त 0 हुन्छ कि त पोजिटिभ हुन्छ कि त नेगेटिभ हुन्छ त्यसपछि 0 छैन भने कि त पोजिटिभ हुन्छ कि त नेगेटिभ हुन्छ मानौ एउटा प्लेनको इक्वेसन क्या छ अनि स्पेसमा दुईटा पोइन्टको कोअर्डिनेट्स दिएको छ दुईटा पोइन्टको अनि यो दुईटा पोइन्टका कोअर्डिनेट्स लगाएर पालै पालो एक्स एक्सिसमा लगाएर राख्ने हो भने दुवैले पोजिटिभ या दुवैले नेगेटिभ दियो भने के बुझ्नु दे लाई अन द सेम साइड एउटाले पोजिटिभ अर्कोले नेगेटिभ दियो भने दे लाई अन द अपोजिट साइड त्यही कुरा हो बाबु सौरभ आउँछ मैले के गरेको छु भन्दाखेरि तिमीहरुको मेसेज मैले हेरिराखे मैले पैसा कम्प्युटरबाट पढाएको भए चाहिँ मैले पढाउँदाखेरि तिमीहरुको मेसेज पनि अलि धेरै फ्रिक्वेन्टली हेर्थे अब म यतातिर फर्किया हुन्छु यतातिर फर्केर अलिकति लेख्दा तिम्रो मेसेज कहाँ पुगिसक्या हुन्छ अनि रिसेन्टली देखेको मेसेज फेरि त्यति नट वर्थी टु एन्सर मैले देखेको र एकदम सन्दर्भ मिल्ने र एकदम एन्सर दिउ लाग्नेहरूलाई चाहिँ मैले दिइरहेको छु तर पहिला पढिसकेको अथवा सन्दर्भ नमिलेका कुराहरू चाहिँ मैले इग्नोर गरिराखेको छु हैन के सोधेको एउटा क्वेशन यो क्वेशन भएन भनेको छैन मैले लेट इट बी भन्दै छोडिराखेको छु किन भन्दा म मेसेज हेर्न थाल्यो भन्दा तिमीहरूले यस्तो र्यापिडली मेसेज गरिरहेका छौ र्यापिड फायरमा मैले चाहिँ यहाँ लेख्नै भ्याउँदिन त्यही भएर मैले कहिले मात्रै हेर्छु मेसेज आई हेभ टु कन्फेस ल अब चाहिँ केही प्रब्लम्सहरु हेरौँ तिमीले सोधेका केही प्रब्लम्सहरु के छन् हामी अहिले यसपछि डिस्कस गर्दैछौँ तिमीले सोधेका केही प्रब्लम्सहरु हामीले डिस्कस गरिसक्यौ तिमी कोहीले क्लास छोडेर सोधिराखेका छौ अनि एक दुईवटा प्रब्लम अहिले त गर्न थाल्यौ भने फेरि 10 मिनेट खान्छ त्यसैले त्यही भएर ती प्रब्लमहरु आई एम नट टेकिङ देम सो बेटर यु सेन्ड द क्वेशन्स टु द एडमिनिस्ट्रेटर सबभन्दा राम्रो मैले के रिक्वेस्ट गरे तिमीहरुलाई मलाई मात्रै होइन टु एभ्री टिचर फर इफेक्टिभ क्लासरुम के गर त भन्दा सन्दर्भ मिल्ने त्यही ठ्याक्क चाहिने कुराहरु त्योसँग रिलेटेड क्वेशन्सहरु करेन्टली सोध र अलि पहिलेको केही क्वेशन्सहरु सोध्न छ भने बेटर यु सेन्ड देम टु द एडमिनिस्ट्रेटर्स they will collect and give it to us then we will discuss कुन ग्रुपबाट आएको क्वेशन हो हामी सर्टिङ गरेर अनि एक दिन डिस्कस गरौँला त्यो क्वेशन्स ओके अब त्यसो भए हामी केही प्रब्लम्सहरु गर्छौं now we have a small pool of questions केही प्रब्लम्सहरु हामी डिस्कस गर्दै छौं यो पछि के होला पढ्ने म्याट्रिक्स एन्ड डिटरमिनेन्ट पढिन्छ कि थाहा छैन अब त्यहाँ सोध्छु म पनि एडमिनिस्ट्रेटरलाई कुन कुन पढाइ भएको छ को को सरहरु आउनु भएको छ हाम्रो भेट हुँदैन त्यति त्यही भएर म सोधेर पछि गरौँला अब आज बाँकी रहेको टाइम 10 मिनेट जति र नेक्स्ट क्लास हामी प्लेनलाई अझै खर्च गर्छौं डोन्ट फर्गेट दैट वी आर स्टिल इन 3 डाइमेन्सनल xyz स्पेस हामी 2D मा छैनौं 3D मै छौं भन्ने कुरालाई नबिर्सिनु we are in 3 dimensional 3D xyz space है xyz dash अनि space यो छोपिएको कुरा के हो space 3 dimensional xyz space मा छौं कतिको सम्झ्या छौ है त यो इक्वेशनले के रिप्रेजेन्ट गर्थ्यो त्यो सम्झ त
Z axis. Yes. Okay. एक दुईजनाले फाट्टफुट्ट मिलायो नत्र धेरैले बिगार्यो xy इक्वल्स टु 0 भनेको x इक्वल टु 0 or y इक्वल्स टु 0 कि and y इक्वल टु 0 xy इक्वल टु 0 भनेको x इक्वल टु or good x equal to 0 or y equals to 0 xy equal to 0 भनेको x equal to 0 or y equals to 0 x equal to 0 भनेको yz plane र y equals to 0 भनेको zx plane यहाँ परे पनि हुन्छ or यहाँ परे पनि हुन्छ दुवैमा पर्न पर्छ भने भए intersection भन्थ्यौ हामीले x belongs to a and x belongs to b भनेको x belongs to a intersection b तर x belongs to a or x belongs to b भन्यो भने x belongs to a union b त्यसको यो रहेछ हाम्रो युनियन यो दुईटाको युनियन आउँदो रहेछ सो त्यो भनेको के रहेछ त भन्दा a pair of planes रहेछ so this represents a pair of planes at right angles this represents a pair of planes at right angles yes a pair of perpendicular तर यो डिसजंक्सन और को सट्टामा कन्जंक्सन एन्ड आयो भने बल्ल इन्टरसेक्सन हुन्छ र z एक्सिस रिप्रेजेन्ट गर्छ फर एक्जाम्पल लाइक दिस इक्वेसन यदि x स्क्वायर प्लस y स्क्वायर इक्वल टु 0 छ भने चाहिँ व्हाट डज दिस रिप्रेजेन्ट यदि x स्क्वायर प्लस y स्क्वायर इक्वल टु 0 छ भने चाहिँ यो भनेको x इक्वल टु 0 एन्ड y इक्वल्स टु 0 भन्नु x equal to 0 and y equal to 0 separately. Yes, Ashish. अब x equal to 0 भनेको यही yz plane हो y equals to 0 भनेको त्यही zx plane हो and भनेपछि त्यो दुईटाको इन्टरसेक्सन हो यो भनेको बल्ल एउटा लाइन हुँदो रहेछ The line is none other than the z axis. If you look at it carefully, this locus, this leads us collecting the points with x coordinate 0 and y coordinate 0. But it speaks nothing about z. So z can be free. It can be any real number. यस्तो खालको सेट कलेक्ट गर्दो रहेछ त्यस्तै गरिकन x squared plus y squared plus z squared equal to 0 छ भने now this represents x equal to 0 y equals to 0 and z equals to 0 यस्तो रिप्रेजेन्ट गर्छ तीनटै 0 भएको yes so according to this we collect those points whose x y and z coordinates are all 0 so this is nothing but a singleton set. So this is just a point. The point is none other than the origin. Point चाहिँ के हो origin हो रे मानौ यो पछाडीको 0 को सट्टामा 9 भइदिएको भए एउटा घच्चीको सर्कल बन्थ्यो स्फियर बन्थ्यो नन डिजेनेरेट खालको अलि उच्च कोटिको एउटा स्फियर बन्थ्यो 1/4 अथवा यसलाई 9 लाई 4 1 घटाउँदै जाऊ सानसानो स्फियर बन्दै जान्छ 1/4 1/9 अझ सानसानो बनाउँदै जान्छ 0 भयो भने डिमिनिश भएर पोइन्ट आउँछ त्यसको अलि कमसल खालको कम गुणस्तरको स्फियर रहेछ कोही कोहीले यसलाई अ पोइन्ट स्फियर पनि भन्छन् or a degenerated sphere
यसलाई डिजेनेरेटेड स्फियर पनि भन्छ। टुडीमा यस, टुडीमा पोइन्ट सर्कल हो, थ्रीडीमा होइन। थ्रीडीमा अरू नै केही हो, म पछि भन्छु। जस्तो यो 9 भएको भए नन डिजेनेरेटेड, 0 भएपछि डिजेनेरेटेड, पोइन्ट स्पेयर भयो होइन। ल अब यो इक्वेसन एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर प्लस 9 इक्वल टू 0 रहेछ। एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर डिजेनेरेटेड भनेको डिक्सनरी हेर्न तिमी, अहिले त इन्टरनेटमा छ नि त, ठ्याक्क मिनिमाइज गरेर गुगलमा गएर डिजेनेरेटेड मिनिङ भनेर हाल आइहाल्छ नि, मलाई सोध्नै पर्दैन, यति मजाको एन्सर आउँछ। म इङ्ग्लिसको टिचर पनि होइन होइन, तिमीलाई मजाको चाहिँ मिनिङ नै आउँछ होइन। त्यो त्यसो भए यसले के रिप्रेजेन्ट गर्ला त? क्यान यु फाइन्ड सम रियल नम्बर्स एक्स वाई जेड whose sum of the squares added 9 will become 0? Never. No such point exists. So this is an empty locus. एउटा पोइन्टले पनि सटिस्फाई गर्दैन यसलाई, एउटा पोइन्टले पनि सटिस्फाई गर्दैन। एउटा पोइन्टले पनि सटिस्फाई गर्दैन यसलाई। So this should be an empty locus. हेर्दा भयङ्करको छ, तर एउटा पोइन्टले पनि सटिस्फाई गर्दैन। लोकस आयो फुस्सा। कोही कोहीले यसलाई इमेजिनरी, इफ यु अलाउ एक्स वाई जेड टु बी इमेजिनरी नम्बर्स or some complex numbers, then this can be considered as an imaginary sphere, yes, or an imaginary sphere. स्फियर इमेजिनरी 3 कारणले हुन सक्छ। स्फियर इमेजिनरी 3 कारणले हुन सक्छ। सेन्टर रियल, रेडियस इमेजिनरी, रेडियस रियल, सेन्टर इमेजिनरी र दुवै इमेजिनरी। यसमा चाहिँ के छ? सेन्टर रियल छ 0 0 0, बट द रेडियस इज इमेजिनरी 3 आयोटा or -3 आयोटा, त्यति रहेछ। भनेको अब यो तिम्रो स्फियरको इक्वेसन थियो नि होइन, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर इक्वल्स टु आर स्क्वायरको ठाउँमा 3 आयोटाको होल स्क्वायर, यो रहेछ कि इक्वेसन। हेर त यो इक्वेसन। अनि अस्ति हामीले कुरा गरेका थियौँ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर इक्वल टु आर स्क्वायर भनेको इक्वेसन अफ स्फियर विथ सेन्टर एट ओरिजिन 0 0 0 एन्ड रेडियस आर भनेको थियौँ नि हामीले होइन। त्यही भएर 3 आयोटा आयो। सेन्टर इमेजिनरी वाला इक्जाम्पल दिनु न भन्छु, यस्तो इक्वेसन लेखे भइहाल्यो नि। अब रेडियस पनि रियल चाहियो भने त्यही अनुसारको लेखे भयो, इमेजिनरी चाहियो भने त्यही अनुसारको लेखे भयो। यहाँ 9 लेख्यो भने सेन्टर इमेजिनरी के सेन्टर भएको, यसको सेन्टर हेर त के छ? 3 आयोटा 0 र -2 + 4 आयोटा सेन्टर भएको, यो सेन्टर भएको स्फियर हो। र रेडियस चाहिँ कति छ? 3 युनिट छ। सेन्टर इमेजिनरी, रेडियस रियल हो। तर यो पनि -9 गरिदियो भने चाहिँ सेन्टर पनि इमेजिनरी, रेडियस पनि इमेजिनरी भयो। बाबु तिमीले इङ्ग्लिसमा कथाहरू पढ्छौ नि, नेपाली साहित्यहरू पढ्छौ, के काम त्यो साहित्य पढेर के काम छ र युज हुन्छ र? एउटा क्रिएसन हो नि त, एउटा रचना हो त्यो, कसैको सृजना हो त्यो।
त्यस्तै इमेजिनरी नम्बरको त मजासँग युज भएको छ। अहिले तिम्रो युज नभए पनि पछि इलेक्ट्रिसिटी पर्दा एलसिआर सर्किटहरूमा मजासँग युज हुन्छ। थुप्रै ठाउँहरू छन् इमेजिनरी नम्बर युज हुने। डोन्ट वरी, तिमीहरूले हायर एजुकेसन सुरु गरेकै छैन, बल्ल स्कुल लेभल पढेर भ्याएन। अब युनिभर्सिटी लेभल गएपछि यस्ता कुराहरू आउँछ। 5 बजिसकेछ। त्यसपछि नेक्स्ट क्लासमा हामी थुप्रै प्रब्लम्सहरू गर्छौँ। ओके, दिस मच। यस, प्रब्लमै प्रब्लम गर्छौँ अब क्लासमा।